Hello everyone, welcome to Nepal online school. आज हामी बेसिक इंग्लिश क्लासमा छौं लेसन 6 मा है। सो हामीले यो भन्दा अगाडि 5 वटा लेसन गरिसक्यौं जसमा हामीले बेसिक स्ट्रक्चरहरु हेर्यौं, कसरी क्वेशन सोध्ने, कसरी आन्सर गर्ने भनेर हेर्यौं र आजको लेसनमा पनि त्यस्तै एउटा लेसन छ है। सो यो हाम्रो नम्बर हो 9861397423। यदि तपाईलाई कुनै प्रब्लम छ भनेदेखि यो नम्बरमा कल, व्हाट्सएप, भाइबर गर्न सक्नुहुन्छ है। र हाम्रो बेसिक इंग्लिश क्लासको अनलाइन क्लास पनि भइरहेको छ र त्यो अनलाइन क्लासमा तपाई जोइन हुन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नु होला है त। सो 9861397423 or 9849595895 हाम्रो नम्बर रहेको छ है त। ओके, सो ढिला नगरी हामी सुरु गरौं। सो फर्स्ट क्वेशन छ। फर्स्ट क्वेशन तपाईले हेर्नु होला। Ask and answer questions about likes and dislikes भनेर छ। Likes भनेको आफुलाई मन पर्नु, dislikes भनेको आफुलाई मन नपर्नु भनेर भनेको। अब तपाईलाई के कुरा मन पर्छ भनेर मैले तपाईलाई सोध्नु पर्यो। कसरी सोध्ने त? ओके, जस्तै केरा। ओके, तपाईलाई केरा मन पर्छ भनेर सोधेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, तपाईलाई केरा मन पर्छ भनेर सोधेको छ। अब आन्सरमा आउँछ मलाई केरा मन पर्छ अथवा मलाई केरा मन पर्दैन भन्ने कुरा हुन्छ। कि त मन पर्छ कि त पर्दैन भन्ने कुरा हुन्छ। सो यसको फर्स्टमा हामी नेपाली ट्रान्सलेसन ठ्याक्कै के भनेको छ त हेरौं है त। तपाई भनेको यु भनेर छ। केरा भनेको बनाना। केराहरु भन्दाखेरि बनानाज भनेर भन्यो, प्लुरल भयो। सो तपाईलाई केरा मन पर्छ, मन पर्नु भनेको लाइक भनेर भयो है। मन पर्नु भनेको लाइक छ। प्लिजेस, प्लिज भनेर छ। प्लिज भनेको पनि मन पर्नु हो, तर तपाईलाई मन पर्छ भन्दाखेरि हामीले प्लिज चाहिँ प्रयोग गर्दैनौं, हामीले लाइक भनेर प्रयोग गर्छौं। सो मलाई केरा मन पर्छ भनेर छ। मलाई भनेको आई, केरा भनेको बनाना, मन पर्छ भन्नको लागि लाइक भन्न सकियो, मन पर्दैन भन्नको लागि डोन्ट लाइक भनेर भन्न सकियो। ठीक छ, डोन्ट लाइक, डजन्ट लाइक, डिडन्ट लाइक भनेर हुन्छ। आई सँग डोन्ट आउँछ। यसको बारेमा हामी पछि कुरा गर्छौं कहाँ के आउँछ भनेर। ओके, अब यसलाई हामीले क्वेशन बनाउँदाखेरि डी क्यापिटल हुन्छ अगाडि। डु यु लाइक बनानास? के तिमीलाई केरा मन पर्छ भनेर सोधेको छ। केराहरु मन पर्छ भनेर सोधेको छ। र आन्सरमा छ आई लाइक बनानास भनेर छ। एउटा आन्सर हुन सक्छ आई लाइक बनानास भनेर मलाई बनाना मन पर्छ, अथवा मलाई बनाना मन पर्दैन भन्नको लागि आई डोन्ट लाइक बनानास भनेर भन्न सकियो। आई डोन्ट लाइक बनानास भनेर भन्न सकियो, अथवा आई डिसलाइक भनेर पनि भन्न सकियो है। आई डिसलाइक बनानास। सो डिसलाइक भन्दाखेरि चाहिँ हेट जस्तो हुन्छ। हामीले डिसलाइक चाहिँ त्यति धेरै प्रयोग गर्दैनौं, बट आई डोन्ट लाइक बनानास भनेर युज गर्न सक्नुहुन्छ मन पर्दैन भन्नको लागि। अब बनाना मात्रै भएन, के तिमीलाई पढ्न मन पर्छ भनेर सोध्नु पर्यो। डु यु लाइक स्टडीing? यस, आई लाइक टु स्टडी भनेर भन्न सकियो। ओके, नेक्स्ट 2 मा हेर्नुस्। Ask and answer questions about needs भनेर छ। केही कुरा चाहनु, केही कुरा चाहिएको छ भनेदेखि need भनेर भनिन्छ। आवश्यकता भनेर भनिन्छ नि हो। आवश्यकता भनेको need हो। सो तपाईलाई केरा चाहिन्छ भनेर सोध्नु पर्यो। सो चाहिन्छ भनेको need हो नेपालीमा ट्रान्सलेसन। सो तपाई भनेको यु भयो, केरा भनेको बनाना भयो, चाहिन्छ भनेको need भयो। चाहिन्छ भनेको need भयो। मलाई केरा चाहिन्छ भन्नु पर्यो अथवा मलाई केरा चाहिदैन भन्नु पर्यो। चाहिन्छ भन्नको लागि need भनेर भन्ने, चाहिदैन भन्नको लागि don't need भनेर भन्ने। सजिलो छ है, don't need भनेर भन्ने। सो डु यु लाइक बनानास? सरी, डु यु नीड बनानास भनेर छ। के तिमीलाई बनाना चाहिन्छ? तपाईलाई बनाना चाहिन्छ भनेर भयो। यसको आन्सर दुईटामा आउँछ। आई नीड बनानास, मलाई केराहरु चाहिन्छ। आई नीड बनानास, आई नीड बनानास भयो एउटा। अर्को आई डोन्ट नीड बनानास, आई डोन्ट नीड
bananas भनेर भयो ओके फाइन ओके 3 ask for and give descriptions of things भनेर छ अब कस्तो छ त केही कुरा भनेर सोध्नु पर्यो फर्स्टमा तिमीलाई मन पर्छ भनेर मैले सोधे तपाईले मन पर्छ भनेर भन्नुभयो अब फेरि मैले सोधे तिमीलाई चाहिन्छ भनेर सोधे तपाईले मलाई चाहिन्छ भन्नुभयो अब तपाईले खानु पनि भयो मैले तपाईलाई केरा भनिदिए अब कस्तो छ त भनेर मैले तपाईलाई सोध्छु हैन सो केरा कस्तो छ भनेर मैले तपाईलाई सोध्नु पर्यो सो केरा भनेको बनाना भयो है केरा भनेको बनाना भयो कस्तो भन्दाखेरि हामीले पहिलाको लेक्चरमा पढेका छौं कस्तो भनेको हाउ छ भनेको इज भयो सो केरा मिठो छ केरा बनाना मिठोको लागि डिलिशियस हामीले अगाडिको लेक्चरमा पनि हेरेका थियौं डिलिशियस भनेको डिलिशियस टेस्टी माउथ वाटरिङ भनेर भनेका थियौं सो डिलिशियस छ भनेको इज भयो अब हाउ इज द बनाना एच क्यापिटल हुन्छ हाउ इज द बनाना केरा कस्तो छ केरा मिठो छ द बनाना T capital the banana is delicious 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 केरा मिठो छ भनेर भन्नु पर्यो the banana is delicious ठीक छ यसलाई एक्चुअली मैले फेरि तपाईलाई सोधे do you like bananas रिप्लाई दिनुस् I like bananas do you need bananas yes I need bananas how is the banana is delicious भनेर भन्न सकियो ठीक छ ल यसलाई राम्रोसँग हेर्नु होला है ओके नेक्स्ट वान ask and answer questions about availability भनेर छ उपलब्ध छ कि छैन त available भनेको उपलब्ध भनेर भयो यहाँ केरा पाइन्छ केरा चाहिँ यहाँ उपलब्ध छ भनेर भन्नु पर्यो सो केरा पाइन्छ भनेर सोध्नको लागि do you have any bananas भनेर भन्न सकिन्छ के तिमीसँग केरा छ भनेर भन्नु पर्यो have भनेको सँग भनेर बुझिन्छ do you have any bananas भनेर छ अब छ भनेदेखि तपाईले yes we have bananas भनेर भन्न सक्नुहुन्छ yes we have bananas भनेर भन्न सक्नुभयो छैन भनेदेखि no we don't have bananas भनेर भयो no we don't have bananas भनेर भयो ठीक छ ओके सो केही छ त तिमीसँग छ त भनेर सोध्नु पर्यो अब तपाईले मलाई सोध्नुहुन्छ तिमीसँग पेन छ भनेर सोध्नुहुन्छ अब कसरी सोध्ने त do you have a pen भनेर भन्नु पर्यो अथवा तिमीसँग एक्स्ट्रा पेन छ भनेर सोध्नु पर्यो do you have extra pen भनेर भन्न सकिन्छ है मैले यहाँ साइडमा लेखे do you have extra pen do you have extra pen तिमीसँग एक्स्ट्रा पेन छ भन्नको लागि do you have extra pen भनेर भन्न सकियो है यो चाहिँ ask and answer questions about availability उपलब्ध छ कि छैन त भन्नको लागि क्वेशन नम्बर 5 ask and answer questions about price or total amount तपाईले केरा किन्नु भयो अब कति भयो त केराको टोटल प्राइस सोध्नु पर्यो अमाउन्ट सोध्नु पर्यो भनेदेखि कसरी सोध्ने त केरा कति पर्छ भनेर हामीले नेपालीमा सोच्छौं केरा कति पर्छ सो बनाना कति भनेको हाउ मच भनेर भयो जुन कुरालाई गन्न सकिदैन जोखिम छ नापिन्छ जुन कुरालाई पैसामा क्याल्कुलेट गरिन्छ कति पैसा पर्छ भनेर भनिन्छ त्यसलाई हाउ मच भनेर भन्छौं हामीले हाउ मच भनेर भन्छौं कति पर्छ मूल्यको लागि हामीले कस्ट भनेर भन्छौं COST कस्ट भनेर भन्छौं ठीक छ अब केरा 5 रुपैयाँ पर्छ भनेर छ सो बनाना 5 रुपी सो पर्छ भनेको कस्ट भयो RUPEES रुपीज हुन्छ है सो हेरौं यसको यहाँ आन्सर व्हाट इज द प्राइस अफ बनाना यो जुन एपोस्ट्रोफी एस छ व्हाट्स भनेर भनेको है व्हाट इज द प्राइस अफ बनानाज बनानाको प्राइस कति पर्छ अथवा व्हाट इज द कस्ट भनेर पनि भन्न सक्नुहुन्छ यही प्राइसको ठाउँमा कस्ट पनि लेख्न सक्नुहुन्छ व्हाट इज द कस्ट अफ बनानाज बनानाज कस्ट 5 रुपीज 5 नेपाली रुपीज भनेर भनेको ठीक छ ओके
र हाउ मच टोटल इट बिकम भनेर छ यहाँनिर तपाईले हेर्नु होला जम्मा कति भयो त जम्मा कति भयो भन्नको लागि व्हाट्स द टोटल टोटल कति भयो त भन्नको लागि व्हाट्स द टोटल अब के त यसको चाहिँ आन्सर आउला 100 रुपीज भनेर आउला 100 रुपीज भनेर आउला एनपीआर भनेको नेपाली रुपीज भनेर भनेको है त ओके सो यसलाई तपाईले स्क्रिनशट लिएर राख्न सक्नुहुन्छ यसको हामी पछि यसको एक्सरसाइज पनि गर्छौं है त ओके सो यसमा डु यु ह्याभ एनी बनानास भनेर छ यो चाहिँ एभाइबिलिटी को लागि सोधेको सो डु यु ह्याभ पछि तपाईले केही लेख्न सक्नुहुन्छ अरु केही कुरा चाहिएको छ भनेदेखि डु यु ह्याभ अ कपी के तिमीसँग कपी छ भन्न सकिन्छ आन्सर एउटै आउँछ यस आई ह्याभ अथवा नो आई ह्याभ नट भनेर आउन सक्छ अर्को व्हाट्स द प्राइस अफ बनानास बनानासको कति रुपैयाँ पर्छ त अथवा व्हाट इज द कस्ट भन्नको लागि बनाना कस्ट 5 रुपीज एन्ड नेक्स्ट इज व्हाट्स द टोटल अथवा व्हाट्स द टोटल प्राइस भनेर पनि भन्न सकिन्छ द टोटल प्राइस इज 100 रुपीज भनेर यसरी हामीले गर्न सक्यौं ओके सो तपाईले अहिलेसम्म के बुझ्नु भयो बुझ्नु भएन सो यहाँ हाम्रो नम्बर छ यो नम्बरमा तपाईले कल व्हाट्सएप भाइबर गर्न सक्नुहुन्छ है यु क्यान कल अस यु क्यान भाइबर or you can WhatsApp गर्न सक्नुहुन्छ है WhatsApp गर्न सक्नुहुन्छ हाम्रो अनलाइन क्लासेस इंग्लिशको क्लासेस भइरहेको छ जुमबाट क्लास हुन्छ त्यसको लागि तपाई पढ्न चाहनुहुन्छ भनेदेखि मर्निङ शिफ्ट इभिनिङ शिफ्टको लागि यो नम्बर 9849595895 मा कल WhatsApp भाइबर गर्न सक्नुहुन्छ ओके अब काउन्ट फ्रम 15 to 20 भनेर भनेको छ यसको अब हामी लेख्छौं यहाँ चाहिँ स्पेलिङ तपाईले जान्नु पर्यो ठीक छ 15 16 17 18 19 and finally 20 okay so यसको चाहिँ स्पेलिङ हेर्नु पर्यो भन्न मात्रै खोजेको है okay next one okay so this is the task for you है यहाँ चाहिँ अब तपाईले हामीले जे कुरा पढ्यौं त्यसको चाहिँ as a homework as a task तपाईले भन्नु पर्यो okay ask someone at the office at work जहाँ भए पनि तपाईले सोध्नु पर्यो which kinds of food they like अब तपाईको साथीहरुलाई चाहिँ कस्तो खाना मन पर्छ which भन्दा पनि हामीले what भनेर भन्छौं है what kinds of food they like भनेर क्वेशन सोध्यो कस्तो खालको उनीहरुलाई खाना मन पर्छ होला त टेस्ट भनेको स्पाइसी पिरो हो कि नुनिलो सल्टी हो कि गुलियो स्वीट हो कि कस्तो त भन्ने क्वेशन तपाईले सोध्नु पर्यो which kinds of food they dislike यसलाई मोर एप्रोप्रिएट भनेको छ which को ठाउँमा what राख्नु भयो भने अझै बेटर हुन्छ है so what kinds of food they dislike कस्तो खाना चाहिँ उनीहरुलाई मन नै पर्दैन maybe seafood उनीहरुलाई मन नपर्ला maybe Chinese food उनीहरुलाई मन पर्दैन होला maybe spicy food मन पर्दैन होला यो चाहिँ तपाईले आफुले टास्क गर्नु पर्यो र नेक्स्ट क्लासमा तपाईले सबमिट गर्न सक्नुहुन्छ and we can check यो तपाईले गर्नु भएको टास्क है त ओके सो यति छ आजको टास्क को लागि अब यसलाई एकचोटी समराइज गरौँ है सो केही कुरा तिमीलाई मन पर्छ भनेर सोध्नु पर्यो डु यु लाइक भनेर अगाडि राख्ने पछाडी कुनै पनि वस्तुको नाम डु यु लाइक एप्पल्स डु यु लाइक म्याङ्गोज डु यु लाइक स्पाइसी फुड डु यु लाइक रोटी भनेर सोध्न सक्यो अब मन पर्छ भनेदेखि यस आई लाइक मन पर्दैन भनेदेखि नो आई डोन्ट लाइक भनेर भन्न सक्यो
है। अर्को आस्क एन्ड आन्सर क्वेशन्स अबाउट नीड, केही कुरा चाहिएको छ भनेर सोध्नु पर्यो। डु यु नीड पेन्सिल, के तिमीलाई पेन्सिल चाहिन्छ? डु यु नीड वाटर, तिमीलाई पानी चाहिन्छ? सो डु यु नीड राख्ने पछाडि अनि कुन चाहिँ वस्तु तपाईँले भन्न खोज्नु भएको त्यो वस्तु राख्ने। अब चाहिन्छ भनेदेखि यस आई नीड वाटर, चाहिँदैन भनेदेखि नो आई डोन्ट नीड वाटर भनेर भन्ने। ओके, अर्को आस्क फर एन्ड गिभ डिस्क्रिप्सन्स अफ थिङ, कुनै पनि वस्तु कस्तो छ त भनेर त्यो वस्तुको बारेमा व्याख्या गर्नु पर्यो, भन्नु पर्यो। यहाँ केरा कस्तो छ? हाउ इज द बनाना, हाउ इज द फूड, हाउ इज द चाउमिन, हाउ इज द मोमो, कस्तो छ त मोमो? एकदम मिठो छ, द मोमो इज डिलिसियस, द मोमो इज टेस्टी भनेर भन्न सक्यो हैन। एन्ड नेक्स्ट वान इज डु यु लाइक बनानाज भनेर छ। सरी, नो नो नो, डु यु ह्याभ एनी बनानाज, तिमीसँग केही छ त भन्नको लागि चाहिँ यो हामीले डु यु ह्याभ भन्ने क्लज युज गर्न सक्छौँ। जस्तै तिमीसँग एक्स्ट्रा पेन्सिल छ भन्ने कुरा गरेँ मैले, यहाँ डु यु ह्याभ एक्स्ट्रा पेन्सिल भनेर लेखेँ। होइन, तिमीसँग चाहिँ एक्स्ट्रा टी सर्ट छ भनेर सोध्नु पर्यो, डु यु ह्याभ एक्स्ट्रा टी सर्ट, डु यु ह्याभ एक्स्ट्रा टी सर्ट भनेर भन्नु पर्यो। छ भनेदेखि यस आई ह्याभ, छैन भनेदेखि नो आई ह्याभ नट भनेर भन्ने। ओके, अर्को कति पर्छ भनेर सोध्नु पर्यो। वाट्स द प्राइस, वाट्स द प्राइस अफ योर टी सर्ट, वाट्स द प्राइस अफ बनानाज, वाट्स द कस्ट भनेर पनि सोध्न सकिन्छ। कस्ट भनेको मूल्य, कति पर्छ त भन्नको लागि कस्ट भनेर भयो। नेक्स्ट भनेको वाट्स द टोटल, कति हो त टोटल, जम्मा कति हो त, वाट्स द टोटल भनेको 100 रुपीज भयो, नेपाली रुपीज भयो। एन्ड देन वी काउन्टेड फ्रम 15 to 20 है। अगाडि लेसनमा हामीले फर्स्टमा 1 to 10 गर्यौं, त्यसपछि 11 to 15 गर्यौं एन्ड देन अहिले हामीले 15 to 20 गर्यौं है त। ओके, सो यो हाम्रो टास्क भयो। सो यहाँ हाम्रो नम्बर छ, यो दुईटा नम्बर छ, यो नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ओके, सो यो दुईटा नम्बर छ, यो दुईटा नम्बरमा कल, व्हाट्सएप, भाइबर गर्न सक्नुहुन्छ इन केस तपाईलाई केही हेल्प चाहियो भनेदेखि है त गाइज। ओके, सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। र अगाडिको लेसनहरु छ, पछाडि पनि थुप्रै हामी यस्तै गरी क्लासेसहरु गर्छौं र तपाईलाई यसरी नै इन्टरएक्टिभ वेमा तपाईहरुलाई क्लासहरु दिन्छौं। र अनलाइन क्लासहरु जोइन हुन चाहनुहुन्छ भनेदेखि हाम्रो मर्निङ र इभिनिङ शिफ्ट क्लासहरु सुरु भइरहेको छ। त्यसको लागि यो दुईटा नम्बरमा तपाईले कल, व्हाट्सएप, भाइबर गर्न सक्नुहुन्छ है त। ओके guys, thank you so much for watching. Until next time, goodbye, keep learning, see you on the next video. Thank you so much.